देशैले के अवस्थामा छ भन्ने कुरामा मैले हजुरहरूलाई बताइरहनु पर्दैन, केही बताइरहनु पर्दैन, किनभने अहिले हामीले बुझेका छौँ देश कुन मोडमा छ, कस्तो अवस्थामा देश चलिरहेको छ। अहिले भतभक्खर आज पनि हाम्रा छिमेकी राष्ट्र चाहिँ चाइनाको परराष्ट्र मन्त्री हाम्रो देशमा हुनुहुन्छ, त्यसपछि देशको सम्माननीय प्रधानमन्त्रीज्यू इन्डियाको भिजिटमा जाँदै हुनुहुन्छ। अब हामीले हेर्नु परेको छ हजुर, हामीले भोट दिएर त्यो ठाउँमा सिंहदरबारमा पुगेका मान्छेहरू, सिंहदरबारमा बसेका मान्छेहरूले सुशासन पार्टीले अङ्गीकार गरेको राष्ट्रियता, सुशासन, समृद्धि र नेपालवादको बारेमा आवाज उठाउँछन् कि उठाउँदैनन् भन्ने कुरा अब हामीले मूल्याङ्कन गर्ने बेला आएको छ। हामीलाई थाहा छ, हामीले हेरेका छौँ, पढेका छौँ, बुझेका छौँ, हाम्रो देश, हाम्रो राष्ट्रियतामा ठुलो सङ्कट अहिले आएको हामीले महसुस गरेका छौँ। देशको भौगोलिक यो हाम्रो चाहिँ एरिया, हाम्रो चाहिँ हाम्रो यो प्रत्येक ठाउँ ठाउँमा 71 ठाउँ 72 ठाउँमा चाहिँ मिचिएको हामीलाई थाहा छ, तर हजुर हामीले चुनेर गएको सिंहदरबारमा पठाएको हाम्रा आदरणीय नेताहरूले, आदरणीय म त नेता पनि भन्दिनँ, हामीले यो देशमा नेता पाएका छैनौँ, हामीले यो देशमा राजनीतिक पेसाकर्मीहरू मात्र पाएका छौँ। अब हामीले नेताको खोजी गरिरहेका छौँ, हामीले कस्ता नेता हामीले यो देशमा, पहिला मलाई सम्झना गर्न मन लाग्छ किशुनजी जस्तो नेता, मलाई सम्झना गर्न मन लाग्छ गणेशमानजी जस्तो नेता, मनमोहन अधिकारी जस्ता नेताहरूको हामीले अब खोजी गर्नुपर्ने बेला भएको छ। अहिले जति नेता हजुरहरूले हामीले चुनेर पठाएका छौँ, उहाँहरूले हामीलाई धोका दिनुभयो, हामीलाई झुट बोल्नुभयो र हामीलाई झन तल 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 झार्नुभयो। हाम्रो अवस्था अहिले के छ भन्दाखेरि विश्व सामुमा हाम्रो अवस्था अफगानिस्तानको हामी नजिक पुगिरहेका छौँ, हाम्रो अवस्था सोमालियाको अवस्थामा हामी पुगिरहेका छौँ, साउथ सुडानको अवस्थामा पुगेका छौँ, जहाँ त्यहाँ समृद्धि छ, जहाँ सम्पूर्ण चिज छ, नेचरले सबै चिज दिएको छ, तर त्यहाँका राजनीतिक पेसाकर्मीहरूले भागबन्नामा विश्वास गर्दाखेरि, भ्रष्टाचारमा विश्वास गर्दाखेरि, कानुनी राज्यको बर्खिलाप गर्दाखेरि, दण्डहीनतालाई चाहिँ झन बढावा दिँदाखेरिको अवस्थामा त्यो देश अहिले कहाँबाट कहाँ पुगिसकेको छ। हामी पनि अहिले त्यही अवस्थामा पुगेका छौँ। तपाईँहरूलाई मैले सुरुमै भनेको छु, चितवनका जनताहरू चेन्ज एजेन्ट हो, चितवनका दाजुभाइ दिदीबहिनीहरूले एउटा ट्र्याक राष्ट्र निर्माणमा एउटा ट्र्याक गठनको ट्र्याक तयार गर्नुपर्छ, त्यो हैसियत हजुरहरूले राख्नुहुन्छ। त्यस कारणले तपाईँहरूले अब हामीलाई अफगानिस्तान बनाउने हो कि साउथ सुडान बनाउने हो कि सोमालिया बनाउने हो कि अब हामीलाई कुन देश बनाउने हो, अथवा हामीलाई समृद्ध राष्ट्र न्युजिल्यान्ड बनाउने हो कि डेनमार्क बनाउने हो, अब हजुरहरूको हातमा छ। हजुरहरूले निर्णय गर्नुपर्ने हुन्छ, हजुरहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ, र अनि मात्र हामीले सोचेको राष्ट्रियता, सुशासन, समृद्धि र नेपालवादको सम्भावना हुन्छ। अहिले मैले भर्खर मैले एउटा यसो हेरेको थिएँ, बुझेको थिएँ, एउटा न्युजमा देखेको थिएँ, नेपालमा अहिले कस्तो अवस्था आइरहेको छ भन्दाखेरि, तपाईँहरूको हाम्रो ढुकुटी रित्तिँदैछ, ढुकुटी रित्तिँदो अवस्थामा देखिएको छ, हामीसँग फरेन करेन्सी अब 7 दिन 10 दिन 15 दिनपछि अब फरेन करेन्सी हामीमा हाम्रो त्यो डिपोजिटमा रहने छैन भन्ने कुरा मैले एउटा न्युजबाट पढ्ने मौका पाएको छु। यो अवस्था भयो भने भोलि हामी 2 करोड 90 लाख हिमाल पहाड तराई मधेसका दाजुभाइ दिदीबहिनीहरूको के हालत होला, के हालत होला। हामी सम्पूर्ण अब परनिर्भर भइसकेका छौँ, हामी आत्मनिर्भर छैनौँ, हामीमा सम्पूर्ण चिज यो नेचरले, भगवान्ले हामीलाई सम्पूर्ण चिज दिँदा दिँदै पनि कस्ता व्यक्तिहरूलाई हामीले छान्यौँ जसले यो देशलाई परनिर्भर बनाए, आत्मनिर्भर हुन हामीलाई दिएनन् र त्यसैमा उहाँहरू रमाए। उहाँहरूको अवस्था मैले देख्दाखेरि के देख्छु भन्दाखेरि, जसरी अफगानिस्तानको राष्ट्रपति चाहिँ प्लेन चढेर भाग्नुभयो, त्यसै गरी यहाँका बेमान भ्रष्टाचारमा लिप्त हाम्रा चाहिँ राजनीतिक पेसाकर्मीहरू पनि अब तपाईँ हामीलाई ढाँटेर सोसेर चुसेर नेपाल आमाको रगतहरू खाएर त्यसै गरी भाग्न उहाँहरू तयार हुनुहुन्छ।
प्रत्येकको दिल्लीमा फ्ल्याट छ, प्रत्येकको चाहिँ बैंकॉकमा फ्ल्याट छ, प्रत्येकको युनाइटेड अरब इमिरेट्समा फ्ल्याट छ। तपाईहरुलाई थाहा छ कि छैन त्यो किन त्यो फ्ल्याट कसकोबाट? तपाई हामीलाई सोसेर, तपाई हामी प्रति अन्याय अत्याचार गरेर उहाँहरुले त्यहाँ अहिले आफ्नो एउटा जमा एउटा चाहिँ जमात सृजना गर्न सक्नु भएको छ। कस्तो देश हामीले त मैले बारम्बार भन्ने गरेको छु, 2 करोड 90 लाख दाजुभाइ दिदीबहिनीहरुलाई पहिला दोष ती पेशाकर्मीलाई हैन, पहिला हामीले आफैलाई दोष दिनुपर्दछ। हाम्रै कारणले गर्दाखेरि उनीहरु त्यो ठाउँमा पुगेका छन्। अहिले तपाईहरुको घर दैलोमा निच्छ हाँस्दै लाचार भएर चार पाँच वर्ष लुटे फेरि तपाईहरुलाई एउटा सपना देखाएर तपाईको घर दैलोमा ती बेमानहरु आउँदै छन्। तपाईहरु प्लिज नझुक्किनु होला। तपाईहरु झुक्किनु भयो भने त्यो नयाँ पुस्ता, त्यो सानो बहिनी, खड्का बहिनी जसले यहाँ नृत्य प्रदर्शन गर्नु भएको थियो, उहाँको भविष्य अन्धकार हुन्छ। उहाँले यो देश नेपाल हुन्छ कि हुँदैन भन्नेमा पनि अब शंका उत्पन्न भइसकेको छ। नेपालमा एउटा स्लो पोइजन हामीलाई दिइसकेको छ। कसको कारणले गर्दाखेरि? कुशासनको कारणले हामी स्लो पोइजन खाइरहेका छौं। कुन दिन के हुन्छ, डिजास्टर हुन्छ, हामीलाई थाहा छैन। त्यसकारणले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई, हामी नेपाल सुशासन पार्टी, हामी तपाईहरुको अगाडि, हामी नेपाल आमालाई शिरमा राखेर, छातीमा राखेर यो मिट्टीको कसम खाएर तपाईहरुलाई भन्छौ, हामी गद्दारी गर्दैनौ। हामी जे बोल्छौ त्यो गर्छौ, जे गर्न सक्दैनौ त्यो गर्न सक्दैनौ भनेर तपाईहरुलाई हामी तपाईहरुको सामुन्ने हामी उभिन्छौ। मैले भनेको थिएँ, हिजो मात्र हामी पर्सा जिल्लाको एउटा ठूलो बृहत आम सभामा हामी उपस्थित भएका थियौं, रौतहटमा उपस्थित भएका थियौं। मैले त्यहाँका जो जो मेयरमा चाहिँ उठ्छु भन्ने नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भनेको छु, खबरदार मेयरमा त उठ्नुहोस् तपाईँ, तर तपाईँले एक पैसा हिनामिना गर्नुभयो, नेपाल आमाको रगतमा अलिकता यताउता गर्न खोज्नु भने तपाईँलाई तुरन्त बर्खास्त गरिन्छ। नेपाल सुशासन पार्टीले तुरन्त बर्खास्त गरिन्छ। अहिले हेर्नुहोस्, यो देशमा सिंहदरबार भ्रष्टाचारको अखडा भएको छ, प्रदेश भ्रष्टाचारको अखडा भएको छ, स्थानीय तह भ्रष्टाचारीहरूको अखडा भएको छ, दलालको अखडा भएको छ, अपराधी तस्करीको अखडा भएको छ। खोइ त्यहाँ माथिका राजनीतिक पेसाकर्मीहरूले कसैलाई कारवाही गरेको, पाँच वर्षमा कसैलाई कारवाही गरेको यहाँहरूले देख्नु भएको छ? अझ पनि तपाईँहरू त्यही बेमानहरूलाई भोट हाल्नुहुन्छ, त्यो सानो नानी खड्का बहिनीप्रति अन्याय गर्नुहुन्छ। गर्न पाइँदैन, नगर्नुहोला। तपाईँहरूलाई थाहा छ, 2074 सालसम्म हाम्रो ऋणको भार 27,000 थियो, अहिले ऋणको भार बढेर 57,000। नेपालको एउटा छोरा जन्मिने बित्तिकै 57,000 ऋण बोकेर जन्मिन्छ। यो कसको कारणले भयो त? यी भ्रष्टाचारीको कारणले भए। यी भ्रष्टाचारीको कारणले हामीले ऋण बोकिरहेका छौँ, अनि तपाईँ हामी त्यही भ्रष्टाचारीलाई फेरि भोट हाल्ने, यो कति ठुलो अन्याय हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कदापि नगर्नुहोस्। तपाईँ कुनै पनि गभर्मेन्ट अफिसमा जानुहोस्, तपाईँहरूलाई तिनवटा पावर चाहिन्छ। एउटा माथिबाटको भन्सुन चाहिन्छ, अथवा तपाईँको कोही नयाँको नातेदार त्यहाँ कर्मचारी हुनुपर्छ, अथवा तपाईँले पैसा नखुवाइकन कुनै पनि कार्यालयमा तपाईँको काम हुँदैन। अब तपाईँहरू टुलु त्यसमाथि पनि चितवनका दाजुभाइ दिदीबहिनीहरू, चेन्ज खोज्ने दाजुभाइ दिदीबहिनीहरू टुलु हेरेर बस्न मिल्छ, मिल्दैन? र हामी राजनीतिकमा, यो पेसामा, यो राजनीतिक पेसा भयो, यसलाई सेवाको हिसाबले काम गर्नुपर्छ। सबै बेमानहरूले मेवा खाए, यसलाई सेवा गर्नुपर्छ भनेर हामी हाम्रो बाँकी जीवन यसैमा सेक्रिफाइस गर्नुको लागि हामी तपाईँहरूको सामु आएको हौँ। हामी सेक्रिफाइस गर्छौँ र नयाँ जेनेरेसनहरूलाई स्थान दिन्छौँ, यङ्स्टर्सहरूलाई स्थान दिन्छौँ, र यङ्स्टर्सहरूलाई हामी भन्छौँ, उहाँहरूलाई हामी मिसगाइड गर्दैनौँ, हामी गाइड गर्छौँ, राइट ट्र्याकमा हिँडाउँछौँ, सुशासनको ट्र्याकमा हिँडाउँछौँ, र त्यो ठाउँमा, त्यो कुर्सीमा हामी पुर्याउँछौँ। त्यसको जिम्मेवारी तपाईँ हामी जस्तो व्यक्तित्वहरूमा पनि त्यसको जिम्मेवारी हुनेछ। अहिलेको अवस्था तपाईँहरूलाई थाहा छ कि छैन, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हो आजकल घुस खाने चलन कसरी छ थाहा छ?
भ्रष्टाचार कसरी छ पहिला पैसा गनेर गरिन्थ्यो अहिले पैसाको तौल कति छ तौलमा कति करोड हुन्छ भनेर तौलबाट भ्रष्टाचारी पापीहरूले त्यो चाहिँ पोलिसी लेभलका करप्टहरूले त्यसरी त्यो सिंहदरबारका बेमानहरूले त्यसरी भ्रष्टाचार गर्छन् तौल गरेर तौल कति तौलमा कति करोड हुन्छ भनेर तौलिन्छन् त्यसमा पनि फरक हुँदो रहेछ नयाँ नोटको तौल अलिकति फरक हुँदो रहेछ पुरानो नोटको तौल फरक हुँदो रहेछ यस्ता मान्छेलाई तपाईँ हामीले अब पनि भोट दिनुभन्दा त्यो भोट दियौँ भने के होला यो देशको अवस्था के होला कृपया नगरिदिनु होला यो देशमा शासकहरूको श्रीमती दलाल यो देशमा शासकहरूको सालो दलाल छोरा दलाल त्यसपछि भाइ भतिजा दलाल यस्तो ठाउँमा तपाईँ हामीले छातीमा हात राखेर भन्नुहोस् त्यसरी हामीले उनीहरूलाई नै भोट दिन थाल्यो भने के हुन्छ र यसको फेरि तपाईँहरूलाई म भन्न चाहन्छु म मेरो सुशासन पार्टीका मेरा साथीहरूलाई भर्खर शपथ ग्रहण गर्नुभएका साथीहरूलाई चितवन जिल्लाका कार्य समितिका साथीहरूलाई केन्द्रीय सदस्य साथीहरूलाई भन्न चाहन्छु तपाईँहरूले सुशासनको नाममा कुशासन गर्नुभयो भने त्यो जस्तो ठुलो पाप त्यो जस्तो ठुलो अन्याय यो राष्ट्रको लागि केही पनि हुँदैन तपाईँहरू पुरै सेक्रिफाइस गरेर यो राष्ट्रको लागि तपाईँहरूले आफ्नो बलिदान दिनुपर्छ जीवनदान दिनुपर्छ तपाईँहरूले कुनै स्वार्थ लिनु हुँदैन र यो देशलाई सेवा गर्नुपर्छ त्यो सेवा गर्नुहोस् अनि मात्र तपाईँलाई सन्तुष्ट हुन्छ अनि मात्र तपाईँहरूले समाजमा आदरणीय दाजुभाइ दिदीबहिनी बुवाहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ नत्र तपाईँ दिनको सयताल मर्नुपर्छ सयताल अहिलेका ती राजनीतिक पेसाकर्मीहरूको अवस्था तपाईँहरूले देख्नु भएको छ नेपाल आमाको रगत खाँदा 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 उहाँहरूलाई रातभरि निन्द्रा पनि नलाग्ने अवस्था आइसकेको छ कस्तो अत्याचार कस्तो अन्याय छ भन्ने कुरामा मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेर मैले देखेको छु मैले बुझेको छु मैले भोगेको छु र त्यसैले तपाईँहरूलाई यो 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू नेपाल बाहिर रहेका दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु कृपया तपाईँ यो लल्लीपपमा नभुल्नुहोस् तपाईँहरूलाई थाहा छ हिजो पर्सा जिल्लामा एकजना चाहिँ कृषक हुनुहुन्थ्यो उहाँले भन्नुभएको कुरा मलाई याद छ उहाँले म निस्किने बेलामा त्यहाँ आम सभापछि निस्किने बेलामा सर खरेल सर अब हामी मुर्गा हुन चाहँदैनौँ अब हामी खसीको पछि लाग्दैनौँ अब हामी पेट्रोलको पछि लाग्दैनौँ रातारात पैसामा 2000 पछि लाग्दैनौँ हामी के गर्छौँ जुन व्यक्ति राम्रो छ जुन व्यक्तिले हामीलाई चाहिँ विश्वास दिन सक्छ जसले यो देशको अनुहार फेर्न सक्छ त्यो देशलाई हामी भोट हाल्छौँ भनेर भन्नुभयो मैले उहाँलाई के भने तपाईँले हेर्नुहोला तपाईँले यदि सुशासन पार्टीका कोही सदस्यहरूको नियत खराब छ भने त्यसलाई पनि भोट नहाल्नुहोला तर हेर्नुहोस् जाँच्नुहोस् टेस्ट गर्नुहोस् सुशासन पार्टीका कुनै मान्छे चाहिँ एकदम राम्रो छन् उनीहरू कमिटेड छन् भने त्यसलाई कृपया भोट दिनुहोला भनेको छु र हामी म यो रोस्टमबाट यो चितवनका आदरणीय दाजुभाइ दिदी बहिनीहरूलाई भन्छु जसले सुशासन कायम गर्छ जुनसुकै पार्टीको होस् अघि मेरो चाहिँ यहाँ मित्रले भन्नुभएको छ तिलोत्तमाका मेयर कुन पार्टीको हो मलाई थाहा छैन उहाँले राम्रो काम गर्नुभएको छ त्यो ठाउँमा सुशासन कायम गर्नुभएको छ भने त्यस्तोलाई तपाईँ हामीले सपोर्ट गर्नुपर्छ अस्ति मात्र म तराई भिजिट गर्दाखेरि त्यो बागमती पालिकाको कुन पार्टीको हो मेयर मलाई थाहा छैन तर उहाँले गर्नुभएको सेक्रिफाइसलाई कुन पार्टीको हो मलाई मतलब छैन त्यो सेक्रिफाइसलाई हामी स्याल्युट गर्न चाहन्छौँ भक्तपुरको मेयर जसले चाहिँ भक्तपुरको चाहिँ त्यो नगरलाई कति सुव्यवस्थित गर्नुभएको छ उहाँलाई स्याल्युट गर्न चाहन्छौँ वा स्याङ्जाको वालिङको मेयर जसले त्यहाँका जनताहरूलाई सेवा गर्नुभएको छ हामी त्यहाँलाई सेवा गर्न उहाँलाई स्याल्युट गर्न चाहन्छौँ पाँच खालको मेयर जसले त्यहाँको जनतालाई सेवा गर्नुभएको छ उहाँलाई स्याल्युट गर्न चाहन्छु यसको अर्थ के हो सुशासन कायम हुनु पर्यो जसले गर्छ सुशासन कायम गर्न सक्ने मान्छेलाई हामी उहाँलाई इरेस्पेक्टिभ अफ पार्टी हामी स्याल्युट गर्छौँ जसले यो देशको लागि यो बेमान गरिरहेको छ जसले यो देशलाई यो इन्टरनेसनल अपराधीहरूको अखडा बनाउन खोजिरहेको छ त्यसको हामीले विरोध गर्नुपर्छ अझ एउटा कुरा म भनौँ म नेपाल प्रहरीमा 29 वर्ष जागिर खाएको अहिले भोटको लागि गाँजा जस्तो अफिम जस्तोलाई चाहिँ लिगलाइज गर्न खोजिरहेको छ
त्यसले तपाईहरुलाई थाहा छ त्यो गाजाले तपाईको घरको छोरा छोरी लठ्यो भने लठ्ठ भएर बस्यो भने तपाईहरुलाई कस्तो पीडा हुन्छ मैले 29 वर्षमा हजारौं मान्छेलाई रेस्क्यु गरेको छु हजारौं मान्छेलाई त्यो बानीबाट तोडेको छु हजारौं मान्छेको आमा बुवाहरुलाई चाहिँ मैले इन्टरेक्सन गरेको छु उहाँको पीडा देखेको छु अहिले यो खेल हुँदैछ त्यसमा पनि तपाईहरु हामीहरु सचेत हुनु पर्दछ अनि मात्र यो देशमा सुशासन कायम गर्न सकिन्छ अन्तमा हजुरहरुलाई म एउटै मात्र निवेदन गर्न चाहन्छु कृपया यो आफू भित्रको भगवानलाई आफू भित्रको विवेकलाई बन्धक नबनाउनुस् है त्यो नयाँ पुस्ताको लागि पनि बन्धक नबनाउनुस् है प्लीज हाम्रो आवाजै त्यति हो नेपाल सुशासन पार्टी 77 जिल्लामा जान्छ हामी सबै नेपाली दाजुभाइ दिदीहरुलाई एउटै मात्र आह्वान गर्छौ आफू भित्रको भगवान आत्मालाई सिक्स सेन्सलाई त्यो विवेकलाई बन्धक नबनाउनुस् र यो राष्ट्रलाई बन्धक नबनाउनुस् यति भन्दै यहाँहरुलाई धन्यवाद दिन चाहन्छु यहाँहरुलाई म नेपाल सुशासन पार्टीमा ज्वाइन हुनको लागि आह्वान गर्न चाहन्छु र भन्दछु अन्तसम्म कुनै पनि कष्टमा यो तपाईहरु प्रति गद्दारी गरिने छैन अन्याय अत्याचारको विरुद्धमा लडिने छ र तपाईहरु चुटुलु टुलु हेर्नु भो भने सिद्धो यो देश एउटा बनाइ छ एभिल प्रोस्पर व्हेन द गुड पीपल लाइक यु रिमेन क्वाइट क्वाइट नबन्नुस् शान्ति पूर्वक अगाडि बढ्नुस् आफ्नो आवाज बुलन्द गर्नुस् र यो देशलाई संसारको सबभन्दा सुन्दर नेपाललाई राष्ट्रियता सुशासन र समृद्धि र नेपाल बादको परिकल्पना गरेर अगाडि बढौ हामीमा के छैन हामीमा प्रशस्त छ त्यो मरुभूमि साउदी अरेबियाले त्यहाँका जनतालाई तीबाट खाद्यान्न उत्पादन गरेर ती खुवाउन सक्छ र विदेशमा चाहिँ निर्यात गर्छ हामीमा के छैन हेर्नुस् यो चितवनको चितवन हेर्नुस् त बाफ्रे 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 मलाई यो चितवन आउँदाखेरि कहिलेकाहीँ म त काभ्रेमा जन्मेको म किन चितवनमा जन्मिन म त जन्मिनु पर्ने त चितवनमा जन्मिनु पर्ने रहेछ काभ्रेमा जन्मेछु जस्तो मलाई लाग्छ तपाईहरुको यो सुन्दर ठाउँ देख्दाखेरि तपाईको यो उर्वर भूमि देख्दाखेरि तपाईहरुको यो चेतना देख्दाखेरि त्यसकारणले तपाईको यो चेतना तपाईहरुको यो उर्वर भूमि तपाईहरुले लिड गर्नु पर्दछ यो देशलाई लिड गर्नु पर्दछ र यो देशमा सुशासन कायम गर्नको लागि नेपाल बादलाई स्थापित गर्नको लागि तपाईहरुले लिड गर्नुपर्छ र दिनको सयताल नमर्नुस् जिन्दगीमा एकताल मर्नुस् र एकताल कसरी मर्नुस् भन्दाखेरि लिगेसी छोडेर मर्नुस् यति भन्दै म बिदा हुन चाहन्छु जय नेपाल जय सुशासन